र आज ए माओवादी यो सुकेको हापातहरू पैलिएको काङ्ग्रेसलाई युरिया हालेर स्वार्थवश राजनीतिक साझेदारी गरिरहेको छ र ए माओवादी वर्गीय राजनीतिबाट विचलित भएको छ र ऊ आज नेपाली काङ्ग्रेसको गला जोड्ने र नेपाली काङ्ग्रेस रूपी गाछीमा लहरो बेरे जस्तो बेरिने जुन काम गरेको छ, यसले नेपाली जनताका विकासका आकांक्षाहरूमाथि गम्भीर हमला गरेको छ अथवा प्रहार गरेको छ। यसको सँगसँगै आज एकीकृत समाजवादीको नामबाट माधव नेपाल अवसरवादी राजनीतिको नेपालमा एउटा नयाँ प्रतिनिधि पात्र बनेका छन्। नेपालको राष्ट्रिय राजनीतिमा आज तीव्र ध्रुवीकरण भइरहेको छ। एकातर्फ यथास्थितिवादको प्रतिनिधित्व गर्ने सुधारवादी राजनीतिक ब्यानरमा आफूलाई सङ्गठित गरेको नेपाली काङ्ग्रेसले सत्ताको बागडोर सम्हालिरहेको छ भने त्योसँग जोडिएर गठबन्धनका केही शक्तिहरू एकाकार भएका छन् र उनीहरू विगत 1 वर्षदेखि यो देशलाई राजनीतिक सरकारको तहबाट नेतृत्व दिइरहेका छन्। यो 1 वर्षको समग्र समीक्षा गर्दा आज देशको आर्थिक स्थिति अत्यन्त असहज बनिरहेको छ। सरकार स्थापना गरेको सुरुवाती दिनमा यो गठबन्धनको सरकारले प्रत्येक महिना 10% विकास खर्च गर्छु भनेको थियो, तर 1 वर्ष समाप्तिमा हामीले समीक्षा गर्दा कुल राष्ट्रिय रूपमा पुँजीगत रूपमा गर्नुपर्ने खर्चको मात्र 40% खर्च गर्न सक्यो र यसले पुँजीको तरलतालाई बजारमा प्रवाह गराउन सकेन, आर्थिक क्रियाकलापमा जनतालाई सामेल गर्न सकेन, देशको आर्थिक वृद्धि दरलाई न्यूनीकरण गर्यो। त्यति मात्रै होइन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अर्थात् नेकपा एमालेको सरकारले सञ्चालन गरेका 1400 सडक आयोजनाहरूलाई यसले खारिज गर्यो। एकातर्फ प्रक्षेपित बजेट खर्च गर्न नसक्ने, अर्कोतर्फ आयोजनाहरू कटौती गर्ने र विकास खर्चलाई 40% मा यसले जुन झारेको छ, यसले देशको आर्थिक अवस्थाको एउटा इन्डिकेटर देखिन्छ। दोस्रो, जनताको जीवन स्तर वृद्धि गर्नको लागि उसले 7.5% को आर्थिक वृद्धि दर गर्ने भनेर कबुल गरेको थियो, तर आज वर्षभरिको आर्थिक विकासको सर्वेक्षण गर्दा 3.7 भन्दा माथि आर्थिक वृद्धि दर गर्न सकिएन। यसरी लक्ष्यभन्दा आधा मात्रै उसले आर्थिक वृद्धि दर जो गरेको छ, यसबाट पनि देशको आर्थिक अवस्था अत्यन्त तल खस्केको कुरा प्रमाणित हुन्छ। तेस्रो कुरा, आज केपी ओली सरकारमा रहेको बेला देशको शोधान्तर स्थितिलाई विश्लेषण गर्दा हामीले 13 महिनाको वस्तु र सेवा आयात धान्न सक्ने राष्ट्रिय विनिमय कोष अथवा विदेशी मुद्रा सञ्चिति राष्ट्र ब्याङ्कमा थियो, तर आज 1 वर्षपछि राष्ट्र ब्याङ्कको विदेशी सञ्चितिको हिसाब गर्दा यसले अब मात्रै 6 महिनाको वस्तु र सेवा आयात गर्न सक्ने अवस्था पैदा भएको छ। अर्थात् 50% भन्दा बढी क्षमता यो राष्ट्रले वैदेशिक वस्तु आयात गर्ने क्षमता गुमाएको छ। चौथो, यसले
मुद्राको तरलतालाई बजारमा ल्याउन सकेको छैन र आज आयात गरिने बोलपत्रहरू अथवा एलसीहरू खोल्न पतित पत्रहरू अथवा एलसी खोल्न यसले सङ्कुचन गरेको छ, जसले गर्दा देशको आर्थिक अवस्थाको अर्को भयावह तस्बिर देखिन्छ भने ब्याङ्कमा तरलताको न्यूनता रहेको छ र ब्याज दर बढेको छ। यसले गर्दा विभिन्न कम्पनीहरूले लिएको वा अरू क्षेत्रले लिएको पुँजीको ब्याज दर बढ्ने, ब्याङ्कले तरलता न्यूनीकरण ब्याङ्कमा हुने र वैदेशिक मुद्रा सञ्चित घट्दै जाने कुराले अझ भयावह स्थिति पैदा भएको छ। त्यति मात्रै होइन, आज उपभोग्य वस्तुहरूको मूल्य वृद्धि आज आम रूपमा 20% भएको छ भने खाद्य पदार्थ र तेलको मूल्य वृद्धि 35% भन्दा माथि चढेको छ। यसबाट हामी के प्रश्न हुन्छौँ भने यो एक वर्षमा गठबन्धनको सरकार जो बन्यो, देशको आर्थिक सामाजिक समृद्धिको यात्रामा यो बाधक बन्यो, अवरोध बन्यो र देशको समग्र स्थितिलाई अगाडि लान यसले सकेन। यो पहिलो आज हाम्रो सरकारको विषय बनेको छ। अहिले हामी प्रतिपक्षमा रहेका छौँ र हामी आउँदो निर्वाचनमा जाने तयारी गरिरहेका छौँ। सरकारले चुनावको घोषणा गरेको छ, हाम्रो पार्टीले यो चुनावलाई स्वागत गरेको छ। अब हामी गठबन्धनका यी आर्थिक रूपले देशलाई कमजोर बनाउने कुरा मात्रै होइन, यसले नेपालको वैदेशिक सम्बन्धमा पनि खलल पैदा गरेको छ। अघिल्लो सरकारले, केपी ओलीको सरकारले मित्र राष्ट्र भारत र चीनसँगको समदूरीको सम्बन्ध स्थापित गरेको थियो र अरू मित्र राष्ट्रहरूसँग पनि यसले सन्तुलित अन्तर्राष्ट्रिय सम्बन्ध स्थापित गरेको थियो। तर आज आएर यो गठबन्धनको सरकारले अमेरिकासँग विशेष सम्बन्ध स्थापना गर्ने र अन्तर्राष्ट्रिय सैन्य गठबन्धनतर्फ नेपाललाई सामेल गराउने जुन परिदृश्य पैदा गरेको छ, यसले नेपालको वैदेशिक सम्बन्ध बिथोलिएको छ र असंलग्न परराष्ट्र नीतिका मूलभूत सिद्धान्तमाथि यो सरकारले प्रहार गरेको छ। यसको सँगसँगै यसले सुशासनको प्रत्याभूति गर्ने कुरामा कुनै पनि सूचाङ्क यसले पैदा गर्न सकेको छैन। देशमा गरिबीको बढोत्तरी भएको छ, भ्रष्टाचार संस्थागत भएको छ, कमिसनखोरी तीव्र भएको छ भने निर्माणमा गुणस्तरहीनताले आज देश आक्रान्त भएको छ। यो सबै परिदृश्यबाट यो गठबन्धनको जुन सरकार र यसको राजनीतिक जुन गठजोड छ, यसलाई भत्काउनु आजको राष्ट्रिय जिम्मेवारी बनेको छ र यो जिम्मेवारी पूरा गर्नको लागि नेकपा एमाले आगतको निर्वाचनमा अगाडि जाने तयारी गरिरहेको छ। नेकपा एमाले राष्ट्रियतालाई संरक्षण गर्ने कुरामा आफूलाई अव्वल दर्जाको स्थापित गरेको छ। नेपालको सदियौँदेखि गुमेको नेपाली भूभागलाई आज उसले आफ्नो नक्सामा समाहित गरेको छ, जसलाई चुचे नक्सा भनेर भनिन्छ। यो चुचे नक्साले समेटेको भूभाग अब फिर्ता लिनु हाम्रो राजनीतिक जिम्मेवारी बनेको छ। देशको अवरुद्ध भएका विकास आयोजनाहरूलाई अगाडि बढाउनु हाम्रो जिम्मेवारी बनेको छ। देशको सामाजिक न्याय र आर्थिक प्रगतिलाई बढोत्तरी गर्नु हाम्रो जिम्मेवारी बनेको छ र माओवादी र एकीकृत समाजवादीका यी अराजक गैर जिम्मेवार क्रियाकलापबाट आज जुन गठबन्धन बनिरहेको छ, यो गठबन्धनले अब प्रष्ट रूपमा भएको छ। एकातर्फ समग्र रूपान्तरण, परिवर्तन र राष्ट्रियता सँगसँगै जीविका र जनताको भावना परिपूरण गर्ने अभियानको नेतृत्व नेकपा एमाले गर्दैछ। असक्षमता, आर्थिक रूपले पराधीनता, वैदेशिक सम्बन्धमा असन्तुलन र विकासको बाधकको रूपमा आज यो गठबन्धन रहेको छ। त्यस अर्थमा अब हाम्रो जिम्मेवारी रहेको छ यो गठबन्धनलाई पछार्ने र जनताको जित
अर्थात् नेकपा एमालेको पक्षमा राष्ट्रिय जनमत बनाउने र नेकपा एमालेलाई जिताउने हाम्रो अभिभारा मुख्य रूपमा रहेको छ। केही साथीहरूले भन्ने गर्नु भएको छ, होइन 5 वटा गठबन्धन एकातर्फ छन्, कसरी एमालेले जित्छ? गणितले त्यस्तो भन्दैन। गणित तपाईहरुले गरिरहनु भएको छ। हिजो नेकपा एमाले एक्लै निर्वाचनमा जाँदा यसले 33% जनमत आफ्नो बनाएको थियो। आज एकीकृत समाजवादीले 4% मत राष्ट्रिय रूपबाट प्राप्त गरेको छ। अर्थात् हाम्रो 33% मत 4% घट्दा 29 मा आउनुपर्ने हो। अस्तिको इलेक्सनमा 29% मत आउनुपर्ने राष्ट्रिय आँकडाले देखाउँछ, तर कुरा त्यस्तो होइन। आज नेकपा एमाले प्राप्त गरेको पपुलर भोट भनेको 33 + 1 34% भएको छ। जब 34% पपुलर भोट भएको छ भने माधव नेपाल समेत रहेको अवस्थामा 33% पपुलर भोट थियो। आज उनले 4% भोट हाम्रो क्षयीकरण गर्दा पनि हामी 34% मा हामी छौं भने नेकपा एमाले यो तथ्याङ्कले नै प्रष्ट छ आउँदो निर्वाचनमा सर्वाधिक लोकप्रिय पार्टी नेकपा एमाले हुनेछ र यसको भविष्य उज्जवल छ। किनभने यसको भविष्यसँग जनताको भविष्य जोडिएको छ, यसको भविष्यसँग देशको भविष्य जोडिएको छ, यसको भविष्यसँग राष्ट्रियताको संरक्षणको भविष्य जोडिएको छ, यसको भविष्यसँग राष्ट्रिय आयोजनाहरू जो केपी ओली सरकारले सुरु गरेको थियो, चाहे पूर्व पश्चिम रेल मार्गको तयारीको काम होस्, चाहे पुष्पलाल मध्य पहाडी मार्गको कुरा होस्, चाहे चुरे भावर क्षेत्रबाट पूर्व पश्चिम गएको मदन भण्डारी मार्गको कुरा होस्, यो कुरालाई यसले एउटा लिड गरेको थियो, नेतृत्व गरेको थियो। आज त्यो नेतृत्वको त्यो काम अवरुद्ध भएको अवस्था तपाईहरुको बीचमा जगजाहेर छ। त्यसै हुनाले म कमजोरलाई के अनुरोध गर्न चाहन्छु, सम्पूर्ण पत्रकार मित्रहरूलाई के अनुरोध गर्न चाहन्छु भने अब देश ध्रुवीकरण हुँदैछ। एकातर्फ अवसरवादी यथास्थितिवादी र प्रतिक्रियावादीको पृष्ठपोषणमा रहेको शक्ति जो अहिले 5 दलीय गठबन्धनको नामबाट वा अमुक दलीय गठबन्धनको नामबाट आउन खोजिरहेको छ, एकातर्फ यो रहेको छ। अर्कोतर्फ विशाल जनताको पंक्ति, जनताको विश्वास जितेको राजनीतिक पार्टी नेकपा एमाले र योसँग सहकार्य गर्ने सहभागिता जनाउन सक्ने कुनै पनि देशभक्त जनवादी प्रगतिशील शक्तिसँग नेकपा एमाले एकाकार हुनेछ र राष्ट्रिय राजनीतिमा अब आउँदो 3 महिना पछाडि आफ्नो विजयश्री यसले तयार गर्नेछ। यही दिशामा आज तेह्रथुम 1 नम्बर प्रदेश र सिंगै देश अगाडि बढेको कुरातर्फ म यहाँलाई निवेदन